6-7 कक्षा पढ्दादेखि नै म कहिले एसएलसी दिम्ला र काठमाडौँ जाम्ला 160 रुपैयाँ नगद पैसा लिएर काठमाडौँ छिरेको व्यक्ति हो। त्यति बेला गोर्खासम्म आउँदाखेरि चाहिँ हिँडेर आउनु पर्थ्यो, बसहरू चलेको थिएन। गोर्खाबाट काठमाडौँको 55 रुपैयाँ भाडा थियो। गाडीबाट झारेर लाइन लाएर झोला खोतालेर यति लामो तरबार निकालेर घाँटीमा राखिहाल्यो। घर छोडेर आउने दिनसम्म आमाले थाल माझ्नु भएको, आफूले खाएको थाल छोडेर हिँडेको मान्छे हैन। त्यहाँ आएपछि अर्काको हुँदाखेरि अलि अनकम्फर्टेबल फिलिङ हुन्थ्यो। गाईको मासु त कुरा नगर्नुहोस्, कुखुराको मासु छुन नि मलाई किन लाग्थ्यो। भाँडो त एउटै हुन्छ होला नि त, कुखुरा मासु पाक्ने र खसीको मासु पाक्ने भन्नुहुन्थ्यो आमाले। होइन नि आमामा त फरक हुन्छ नि। वेटर काम चाहिँ मलाई अलिकति इन्ट्रेस्टेड लाग्यो। त्यहाँ बेलुका बेलुका टिप्स बाँड्या देख्दाखेरि पैसा पनि राम्रै कमाइ हो नि। सक्दिनँ भनौँ भने पनि घर पो पठाइदिने हो, झनै बर्बाद। सक्नुपर्छ नि। उहाँ जतिको मान्छेले मेरो फोटो खिचेर अपडेट गरिदिँदा चाहिँ धेरै नै खुसी लाग्यो। नमस्कार, द भोइस अफ सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ गिरिराज भट्ट। गोर्खादेखि एउटा डिसेन्ट ब्याकग्राउन्डबाट काठमाडौँ झर्नुभएका, काठमाडौँमा दुःख सुख गर्नुहुन्छ र विदेश जानुहुन्छ। विदेशमा सिकेको सिपलाई नेपालमा आएर प्रयोग गरेर केही गर्नुपर्छ भन्ने अठोट कस्तो थियो उहाँको। एभोकाडो क्याफे 2वटा स्थापना गर्नुहुन्छ, 70-80 जनालाई रोजगारी पनि दिनुहुन्छ र अहिले आइएनसिएस ग्लोबल एउटा संस्था, इन्टरनेसनल नेपाली सेफ सोसाइटी जस्ता संस्थाहरूमा मेम्बर हुनुहुन्छ र नेपाली खानालाई असाध्यै माया गर्नुहुन्छ। उहाँसँग यी विविध विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेफ नमस्कार। नमस्कार। धेरै पछि भन्न नि मिलेन, हामीले लगभग 1-1.5 हप्ता अगाडि नि भेटे हो। हजुर। तर आज भेट्न चाहिँ एकदम गाह्रो भयो। किन बिहान? अब मलाई ठ्याक्कै यो लोकेसन पनि थाहा भएन होइन। अनि म मेन रोडबाट उता गएपछि त्यहाँबाट यता पस्ने होला भनेको गल्लीमा मेसो पाइनँ कि। तर मेसो पाएपछि 3 मिनटमा आइपुग्यो। हजुर, त्यो भएर सोध्दै आइपुगेँ। यो पोडकास्ट हामीले धेरै लामो समयदेखि प्लान गरेको होइन। कहिले हजुरलाई भ्याली बाहिर जानुपर्ने, कहिले मेरो समस्या, कहिले बिमारी, यो विविध कुराले हामीलाई टाढा टाढा राख्न खोजे पनि आज यस्तो साइड पारेर ल्याएको छु कि पानी पनि पारेको छ, बाटोको धुलो पनि मर्या छ। हामी सबै मनको कुरा गर्छौँ आज। एकदमै थ्याङ्क यू। हजुर, गिरिराज भट्ट को हुनुहुन्छ? गिरिराज भट्ट एउटा साधारण कुक सेफ भनौँ न होइन, जो चाहिँ एउटा साधारण फ्यामिलीबाट आएको व्यक्ति। अहिले एउटा पेसागत आफ्नो पेसालाई नै स्वरोजगारमा बदलेर अब केही अरूलाई पनि चाहिँ रोजगार दिने र आफू पनि रोजगारी भएको एउटा व्यक्ति। हजुर, धेरैलाई उत्सुकता हुनसक्छ, केही व्यक्तिलाई हामीलाई थाहा पनि छ तपाईँ कहाँबाट हुनुहुन्छ भने। तपाईँको जन्म कहाँ भएको हो, कहाँबाट आउनुभएको काठमाडौँ? हो, म गोर्खा मेरो घर। हजुर, गोर्खा जिल्लामा मेरो जन्म भएको। म गोर्खाको घ्याम्पेसाल श्री दुर्लभ उच्च माविमा चाहिँ मैले एसएलसी 2059 को एसएलसी 60 को रिजल्ट हो। त्यति बेला जुन चाहिँ एसएलसीको एक्जाम दिनु बित्तिकै काठमाडौँ जानुपर्छ भन्ने प्लान चाहिँ 6-7 कक्षा पढ्दादेखि नै होइन। 6-7 कक्षा पढ्दादेखि नै म कहिले एसएलसी दिम्ला र काठमाडौँ जाम्ला अनि जागिर गरौँला, जागिर खोजेर जागिर गरौँला, अथवा काठमाडौँको लाउरेौँला, अथवा त्यहाँ चाहिँ नि गएर काम गर्दै पढ्दै गरौँला, आफ्नो उच्च शिक्षा त्यहाँ हासिल गर्नुपर्छ भन्ने एउटा पहिल्यैदेखिको योजना बोकेर जब एसएलसी दिएँ, त्यसपछि एसएलसी दिएको सायद 4-5 दिनपछि नै होला म झोला बोकेर कहिले काठमाडौँ नआएको व्यक्ति एकैचोटि काठमाडौँ आम्फाले। बुवा आमाले त पठाउनु मान्नु भयो त तपाईँलाई? काठमाडौँ कहिले आएको छैन छोराले, यी गाउँमा बसोस्,
अब किनभने ब्राह्मण कट्टर ब्राह्मण फ्यामिली कर्मकाण्ड सिकेर बाउबाजेको भिडियो यी थापोस् भन्ने पनि हुन्छ नि हाम्रो बुवाहरूको त। हो, अब बुवा आमाले नगइदिए हुन्थ्यो, अब अलिकति वृद्ध अवस्थाको पनि हुनुहुन्थ्यो, घरमा टेक केयर गर्दै हुन्थ्यो भन्ने पनि त थियो। तर गाउँमा बसेर प्रगति हुन गाह्रै छ होइन। अब यसले त्यही भएर पढ्नलाई केही समय त जान्छ नै, जाओस् नै भनेर बुवाले चाहिँ जा नै भन्नुभयो। हजुर। अब केही टाठो बाठो नि हुन्छ सहर गएपछि, अनि सबै दुःख सुख पाउँछस्, सबै थाहा हुन्छ। अब तैँले जाने इच्छा गरे जा भने चाहिँ एसएलसी दिएपछि चाहिँ हजुर जानलाई चाहिँ छोडिदिनु भयो। कस्तो परिवेश थियो त्यो बेलामा? आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि कस्तो परिवेश थियो गाउँको? तपाईँ झर्दाखेरिको डाँडापाखा साथीभाइहरू इष्टमित्रहरू कस्तो परिवेश थियो त्यो बेलामा? त्यति बेला त अलि भिन्न नै थियो होइन। अब अहिले जतिको अलि विकास पनि भइसकेको थिएन। डाँडापाखाहरू त अब भनौँ न खेती गृहस्थी सबै बारी पाँजो खेत पाँजो भन्ने हुँदैन थियो होइन। सबै खेती गृहस्थी 3 खेती भनौँ न 12 महिना चाहिँ खेतीले हराभरा हुन्थ्यो जमिनहरू। अहिले त सबै बाँचिएको छ, अहिले त गाउँमा मान्छे पनि छैन। अनि त्यति बेला चाहिँ अलिअलि मान्छेहरू चाहिँ सहरमा पनि पढ्नको लागि अलिअलि आउन थालेको थियो 10-8 वर्ष पहिलादेखि नै होइन। भर्खरका युवा केटाहरू चाहिँ, तर अरू मान्छे चाहिँ गाउँमै हुनुहुन्थ्यो। त्यो भएर गाउँमा चाहिँ त्यति बेला खेती गृहस्थी भनौँ न गाई भैँसी बाख्रा पाल्ने गोठालो जाने यो चलन थियो नै होइन। सम्पूर्ण किसिमका खेती गर्ने कोदो गहुँ फापर होइन, बटमास हुन्छ, काहीँ मास हुन्छ, काहीँ होइन धान मकै सबै किसिमको, आलु खेती सिजनमा होइन, सिजन अनुसारको ठाउँ अनुसारको खेती सबै हुन्थ्यो। बारीहरू कुनै बाँझो थिएन। अनि बिस्तारै अब अहिले त गाउँमा मान्छे पनि छैन होइन। अहिले चाहिँ गाउँमा चाहिँ बाँदरले राज गरिसक्यो अनि खेती गृहस्थी पनि कसले गर्दैन होइन। अब अलिअलि बुढा बा आमाहरू बाँकी हुनुहुन्छ गाउँमा। अब लगभग गाउँ रित्तिन लगाइसक्यो। त्यस्तो दुःखको कुरो छ अहिले, किनकि सबैजना रोजगारको हिसाबले होइन उसको हिसाबले अब सहर छिरे, सहरबाट कति विदेश गए होइन। अब कतिपय बालबच्चा पढाउनको लागि भनेर नै यहीँ केन्द्रित भएर बसिराखेका छन्। यहाँ इस्टाब्लिस नभए पनि बच्चाहरू पढाउनको लागि नै होइन। र त्यसरी नै गाउँ चाहिँ लगभग अहिले चाहिँ फरक नै छ। हजुर। एसएलसी लगत्तै झोला बोकेर आउनुभयो काठमाडौँ। झोलामा अटाउने सपना बोकेर आउनुभएको थियो अथवा सानो झोलामा सानै सपना बोकेर आउनुभएको थियो? के बोकेर झर्नुभयो काठमाडौँ? यस्तो थियो, अब मेरो घरको आफ्नो आर्थिक स्थिति पनि अलिक कमजोर मजबुत पार्नुपर्छ भनेर नै झोलामा सपना त बोकियो। तर चाहिँ नि अब आर्थिक चाहिँ थिएन मसित, चाहिँ नगदको रूपमा खासै पैसा मैले बोकेको थिएन। म 160 रुपियाँ नगद पैसा लिएर काठमाडौँ छिरेको व्यक्ति हो। त्यति बेला गोर्खासम्म आउँदाखेरि चाहिँ हिँडेर आउनु पर्थ्यो, बाटो बसहरू चलेको थिएन। गोर्खाबाट काठमाडौँको 55 रुपियाँ भाडा थियो है। मसित 105 रुपियाँ त बच्यो अझै काठमाडौँ आएपछि है। अनि 55 रुपियाँ भाडा तिरेर 105 रुपियाँ काठमाडौँ आउँदा बचेको, त्यसमा केही समय आफूलाई गुजारा गरियो। त्यसपछि जागिरतिर लाग्यो होइन, त्यसरी चाहिँ गरियो। सबभन्दा पहिला ब्रेक कहाँबाट पाउनुभयो? काठमाडौँ आएको नयाँ काम जानेको केही छैन, ब्रेक कहाँबाट पाउनु? यस्तो छ, मैले सुरुमा चाहिँ मैले हप्ता 10 दिन मलाई गाह्रै पऱ्यो जागिर खोज्दाखेरि। मेरो आफन्त साथी जुन 2 वर्ष पहिला एसएलसी दिनुभएको थियो, अनि उहाँबाट म आउँछु भनेर मैले फोन गरेको थिएँ। जहाँ एसएलसी दिन जाँदा आरुघाट भन्ने ठाउँमा मेरो सेन्टर परेको थियो। त्यहीँबाट फोन थिएन त्यति बेला, मोबाइल त थिएन, फोन पनि टाढा टाढा हुन्थ्यो होइन। उसँग नि मोबाइल थिएन। उसको अफिसमा चाहिँ ल म काठमाडौँ आउँछु, मलाई जागिर खोजिदिइराख्नुहोस् भनेर भनेको थिएँ। उसले हुन्छ भन्नुभयो। अनि त्यसपछि त्यही भरमा म निस्केर हिँडेँ। अनि यहाँ आएर बालाजु ओर्लेर फोन गरेँ। फोन गर्दा त अब कहाँ अब अफिसमा मान्छे छैन, फिल्डमा गएको छ होइन, भेटै नहुने क्या। अनि मोबाइल त छैन त्यति बेला। अनि त्यसपछि आफन्तकोमा उसकै दाइकोमा होइन गएँ। उसले चाहिँ दाइलाई भनिदियो पछि
भाउजूलाई भनिदियो, भाउजूले मलाई त्यहाँबाट पिकअप गर्नुभयो होइन। मेरो आफ्नै भतिज हो होइन। अनि उसले चाहिँ कोठामा लिएर आउनुभयो। अनि केही समय म हप्ता 10 दिन चाहिँ उहाँको कोठामा बसेर जागिर खोजेँ, यताउता बुझेँ गरेँ होइन। अनि मैले चाहिँ त्यही सिलसिलामा चाहिँ मैले अपाङ्ग पुनर्स्थापना केन्द्र भन्नेमा चाहिँ त्यहाँ एउटा जागिर जस्तो मैले नाइट त नि बनाएको थिइनँ त्यति बेला। त्यहाँ चाहिँ मैले चाहिँ एउटा भोलिन्टियर गर्ने अवसर पाएँ होइन। त्यसमा चाहिँ केही पर्सेन्ट त्यो चन्दा उठाए बाबत केही पर्सेन्ट दिनुहुँदो रहेछ है। अनि यो चाहिँ चुचेपाटीमा रहेछ। एकजना मेरो उतै गाउँतिरकै चिनजानको दाइले चाहिँ त्यहाँ पठाइदिनु भयो है। चुचेपाटीमा त्यहाँ जानु, यसरी मैले पठा भन्नु। त्यहाँ त्यसपछि मैले त्यो काम थालेँ। 1 महिना मैले त्यो काम गरेँ होइन। 1 महिना अलिकति सङ्कलन गरेँ मैले है। अनि त्यसपछि मैले कोठा लिन सक्ने भएँ है। अनि साथीभाइ 3-4 जना मिलेर अनि कोठा लियो। त्यसपछि 1-1.5 महिना जति गरेपछि फेरि घर गयो, रिजल्ट भयो। रिजल्ट भएपछि अब सर्टिफिकेट लिन अनि त्यसपछि गएर होइन गाउँमा जानु पऱ्यो भनेर घर गएँ। रिजल्ट भएपछि अब फेरि क्याम्पस जोइन गर्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्न रहर त्यति बेला है। अनि घर गएँ। घर गएर आउँदाखेरि हजुरको के भयो भने त्यति बेला द्वन्द्वकाल थियो है। बाटोमा हजुरको चाहिँ 18-20 ठाउँमा चाहिँ चेकिङ हुन्थ्यो है। पुरै गन लिएर गाडीमा है, गाडीबाट झारेर लाइन लाएर झोला खोतालेर त्यस्तो चेकिङ हुन्थ्यो है। घरबाट हजुरको चाहिँ बिहान 9-7 बजे हिँडेको मान्छे काठमाडौँ आउँदाखेरि राति 12 बज्यो है त्योचोटि। अनि 12 बजे बालाजुमा झरियो। अनि त्यहाँबाट त्यही बालाजुको यतापट्टि भ्याली कलेज पछाडिमा कोठा ल्याएको थिएँ मैले त्यहाँ साथीसँग। गाउँको अरू 3 जना साथी नि हुनुहुन्थ्यो, सँगै आइएको थियो। अब 3 जना भएपछि डर पनि भएन होइन। अनि 12 बजे ठ्याक्कै झरेर त्यहाँबाट भ्याली कलेज जाने क्रममा के भयो होला भन्नु होला भने त्यहाँबाट चाहिँ 2 जना मान्छेहरू निस्के। ए पक पक त माओवादी होस् भने अनि त ओरिनु पऱ्यो नि त, पुलिसहरू त ढ्याङ्गे हानिहाल्छ होइन। अनि अडीमा हामी अडेको त आखिरमा तिनीहरू चाहिँ चोर खाले रहेछ, चोर नै रहेछ। ए कति पैसा लेखास् के छ निकाल भनेर यति लामो तरबार निकालेर घाँटीमा राखिहाल्यो है। खोलेर कपडाले बेर्या रहेछ खोलेर। त्यहाँबाट हामीसित भएको अलिअलि पैसा त्यहीँ लुटपाट गर्यो 3 जनाकै है। मैले चाहिँ अब घरबाट अलिकति ऋण गरेर आएको थिएँ। अब त क्याम्पस भर्ना गर्नु पऱ्यो भनेर होइन। सर्टिफिकेट लिएर आउँदाखेरि चाहिँ ऋण गरेर फेरि पैसा लिएर आएको थिएँ अब है। अनि त्यहाँबाट त्यो त्यहाँ लुट दियो त्यहाँ है। लगभग 10,000 रुपियाँ चाहिँ मैले ऋण गरेर लिएर आएको पैसा त्यहाँ लुटेपछि मलाई चाहिँ यति नरमाइलो लाग्यो कि होइन। म त्यो काममा फेरि जान पनि सकिनँ, त्यो पहिला जुन गरिरहेको काम है। कोही मलाई त यस्तो यस्तो भयो, म त्यो काम गर्न इन्ट्रेस्टै भएन भने त्यसपछि नआत्तिनु गर्नु भन्दै हुनुहुन्थ्यो। पछि म जानै मनै लागेन क्या। 1 हप्ता 10 दिन त्यहाँ चाहिँ त्यत्तिकै बसेँ। पछि एकजना अर्को दाइले चाहिँ त्यो जुनमा स्टार्टिङ गरेँ हस्पिटालिटी क्षेत्रमा किलरोज अफ काठमाडौँ भन्ने थमेलको एउटा रेस्टुरेन्ट जो चाहिँ एउटा फ्रेन्च ओनर भएको र इङ्ल्यान्डको सेफले चलाएको रहेछ होइन। अब मलाई त्यति रेस्टुरेन्ट होटेल यति ठुलो हुन्छ होइन यस्तो टाइपको थाहा पनि थिएन। ल त्यहाँ काम खाली छ, त्यहाँ खाना पनि पाइहाल्छस्, त्यहाँ काम गर भनेर गाउँको दाइले लिएर जानुभयो। गएपछि त्यहाँ कुरा गरियो। त्यहाँ चाहिँ काम के त भन्दा स्टाफ कुक गर्न सक्छस्, 30-35 जनालाई खाना पकाउनु पर्छ भन्नुभयो। अनि हुन्छ म सक्छु भनेर लाएँ। अनि त्यहाँ जोइन भएँ। त्यसरी चाहिँ सुरु भयो होटेलको लाइन चाहिँ। त्यहाँ स्टाफ कुकबाट छिरेँ होइन। त्यसरी चाहिँ भनेपछि पुरानो सम्झना आउँछ, स्टेजहरू एकदम पाउँछ। एउटा ड्रिम हुन्छ एउटा ठमेलमा 20 वर्ष अगाडि करियर सुरु गर्दाको मेरो ड्रिम पनि थियो एउटा किलोजमा पाएँ म नि काम गर्छु भनेर। तपाईँ ब्राह्मण गाईको मासु कसरी छुनुभयो त? हजुरले कुरा निकालिहाल्नु भयो सेप। म गाईको मासु त कुरा नगर्नुहोस्, कुखुराको मासु छुन नि मलाई घिन लाग्थ्यो। मैले काठमाडौँ छिर्नभन्दा पहिला कुखुरा छको पनि थिएन, खान त परै जाओस् है।
होइन कुखुराको मासुको सवालमा जुन काटेको मासु चाहिँ मैले छको पनि थिइनँ काटेको मासु। अनि त्यहाँबाट हप्तामा एक दिन मासु पकाउनु पर्ने कुखुराको। अनि म यसो गरेर यतापट्टि मुख फर्काएर यसरी चलाउँथेँ है, त्यो बास्ना आउँथ्यो। खाइनँ, पकाएँ, टेस्ट गर्ने बेला अर्को साथीलाई बोलाएर टेस्ट गराउँथेँ, किनकि त्यति घिन लाग्थ्यो कि त्यो नगइरह भएर है। अनि मैले लगभग स्टाफ कुक गरुन्जेल मैले 4-5 महिना स्टाफ कुक गरेँ। 4-5 महिना मैले कुखुराको मासु मैले खाइनँ, पकाउन्जेलै खाइनँ है। अनि किनकि त्यो खायो भने त मलाई मुखबाट पानी आएर वाक होला जस्तो त्यस्तो हुन्थ्यो। अनि त्यो त्यस्तो क्या त्यति हुन्थ्यो त्यो, किनकि पहिला नखाइरहेको। अब हाम्रो बाबुबाजेहरूले त त्यो होइन खानै हुँदैन, वर्जितै गरेर राखेको होइन। भनेपछि त्यो नखा भएर मलाई त्यति अप्ठ्यारो भयो। तर पछि अब म प्रमोसन भएँ, त्यसपछि इन्डियन किचनमा तन्दुरीहरू यताउता होइन। अनि तिनीहरू बनाउँदै गएँ, त्यो त चाख्नु पर्यो बिस्तारै। अनि अलि पोलिएको गरेको त्यो ड्राई चाख्दा पछि मिठो हुन्छ है। अहिले त खसीको भन्दा कुखुराको मिठो लाग्छ है। अनि कुखुराको मजा लाग्छ अहिले है। त्यसरी चाहिँ सुरु गरियो। हजुर, एउटा कुरा जान्न मन लाग्यो। मैले लास्ट कन्भर्सेसनमा हामीले केही वर्ष अगाडि गरेका थियौँ, तपाईँले चाउमिन र मोमो खाएको एउटा अनुभव सेयर गर्नुभएको, पहिलो अनुभव। हो हजुर, यो ठ्याक्कै अब कुरा सन्दर्भमा चाहिँ म चाहिँ गाउँमा, हजुर गाउँको स्कुलमा पढेको। अब त्यो सहर बजारमा त्यो चाउमिन मोमो नि बन्न थालेको थिएन कि मैले पढ्ने स्कुलमा है। अनि मोमो चाहिँ भैँसीको मासुको मात्रै मोमो हुन्छ भन्ने सुनेको थिएँ मैले है। अनि बजारमा हामी किताब लिनलाई गोर्खा बजार आउनु पर्थ्यो, लगभग 14-15 किलोमिटर 16 किलोमिटर हिँडेर। अनि त्यति बेला चाहिँ चाउमिन चाहिँ भेजिटेबलमा नि हुन्छ भनेर भेजिटेबल चाउमिन चाहिँ मैले खाएको हो बजार आएर होइन। तर त्यो मोमो चाहिँ स्टिल मलाई त्यो बफेलो भैँसीबाट मात्रै बन्छ, भैँसी मासु त मैले खानु हुँदैन भनेर मोमो चाहिँ त्यहाँ खाएको थिइनँ है। चाउमिन चाहिँ मैले चाहिँ गोर्खा बजार आउँदा किताब किन्न आउँदा चाहिँ ठुलो लग्जरी थियो है हाम्रो लागि, ठुलो सपना जस्तै थियो एउटा यस्तो चाउमिन मोमो बर्गर भनेको त 20-22 वर्ष अगाडि त हामीले तुरुन्तै खाने हाम्रो पहुँचमा पनि पहुँचमै थिएन। तर ठुलो गर्वै हुने, आज मैले चाउमिन खाएँ मोमो खाएँ भन्ने थियो है पहिला। जे होस् हो त्यो चाहिँ हुन्थ्यो हजुर होइन। पछि अब काठमाडौँ आएपछि सबै कुरा अब होटल लाइनमै छिरिएपछि चाहिँ धेरै कुराहरू जान्ने अवसर पाइयो नि त। बाले के भन्नुभयो, छोराले त कुखुरो पनि खान थालेछ, मेरो भान्जामा नबस् भन्नुभएको भए होइन। अब त्यो सुरुमा त अब बुवालाई घरमा ढाँट्यो पनि होइन होइन। म त खसीको मासु मात्रै खान्छु, अब पकाउन त पर्छ अब म अहिले खाने गरेको छैन भन्छ। अनि भाँडो त एउटै हुन्छ होला नि त, कुखुरा मासु पाक्ने र खसीको मासु पाक्ने भन्नुहुन्थ्यो आमाले। होइन नि आमा, त फरक हुन्छ नि, विभिन्न प्रकारको चाहिँ नि औजारहरू हुन्छ, इक्विपमेन्ट्सहरू हुन्छ। हजुरको त्यो जे मासु पाक्ने हो त्यसको लागि छुट्टै भाँडा हुन्छ, चलाउने छुट्टै हुन्छ भन्थेँ मैले है। भन्नुहुन्थ्यो। आमालाई र बुवालाई लामो समयसम्म अलिकति डाँटियो, किनभने यसले कुखुरा मासु त्यो अरू छैछित यताउता गऱ्यो भने चाहिँ अलिक छुवाछुत गरेको मन पराउनु हुन्थ्यो त्यति बेला। कट्टर धार्मिक रूपले उहाँहरूले जीवन बिताउनु भयो, गाह्रै हुन्छ। मलाई मेरो हजुरबाले इभन अलकाङ भन्नुहुन्छ कि तपाईँको नातिले त गाईको मासु काट्नुपर्छ, कुखुरा काट्छ। मेरो हजुरबाले नि छुन पनि हुनु, घरबाट बाहिर आएपछि आफन्तै हुनु पऱ्यो, न चियाभन्दा बेसी सिएसी खानुहुन्न, त्यति कडा हुनुहुन्छ। तपाईँ झन् ब्राह्मण परिवार। साथीभाइले कुरो लाएनन्, साथीभाइले कस्तो भने त बाहुनको छोरो भएर त होटलमा काम गर्ने भनेर गिचौनी पनि हुन्छ नि। मलाई पनि जिस्काउँथे, हाट्नु पर्नुपर्ने मान्छे कहाँ होटलमा गएको भनेर मलाई साथीहरूले बेला ठुङ्गिरहेको थियो पहिला नबुझ्दाखेरि। तपाईँले साथीहरूले यस्तो गरेर? साथीहरूले त त्यति मलाई अनुभव भएन साथीहरूले गर्नुभएको चाहिँ। अब तर गाउँघरमा जाँदा चाहिँ अनि गाउँको साथीहरूले गाउँको अब उहाँहरूको बाआमालाई अभिभावकलाई फलाना छोरो त होटलमा काम गर्छ नि, ऊ त यस्तो
त्यहाँ त यस्तो हुन्छ भनेर चाहिँ अलिकति भनिदिनु हुँदो रहेछ क्यारे होइन। अनि गाउँको अभिभावकले चाहिँ ए तँ होटेलमा काम गर्छ अरे, तँ त जे पनि खान्छस् होला होइन भन्नुहुन्थ्यो। होइन होइन म कहाँ खाने, म त यहाँ जस्तो हो त्यही खसीको मासु मात्रै खान्छु, अरू खान्न भन्थेँ मैले होइन। अनि होटेलमा त जे पनि हुन्छ अरे, जे नि हुन्छ अरे, त्यो गर्छ होला भनेर चाहिँ अलिकति त्यो खाले कुरा चाहिँ हुन्थ्यो घर जाँदाखेरि। साथीभाइ जहाँ पनि त्यस्तो हुन्छ। मलाई एउटा लामो समयदेखि मनमा एउटा उत्सुकता के छ भने जस्तै काठमाडौँका धेरै होटेल रेस्टुरेन्टमा काठमाडौँभन्दा बाहिरदेखि अलिकति टाढाबाट आएर काम गर्ने धेरै साथीभाइहरू हुनुहुन्छ। यहाँको लोकलहरू कमै देखिन्छ, यहाँको ठ्याक्क जग्गा बेच्ने युरोप अस्ट्रेलिया हानिहाल्ने। तर काठमाडौँभन्दा बाहिरका धेरै जो आउनुहुन्छ नि यहाँ हेल्परबाट डिसवासबाट सुरु गर्नुहुन्छ। पहिले प्लान गरेर त कोही बस्या हुँदैन, कोही थोरै मान्छे बस्या हुन्छन् काठमाडौँ गएर स्टार्ट गर्छु भनेर। तर सबैभन्दा गाह्रो त्यो डिसवासमा काम गर्न गाह्रो हुन्छ। त्यो एक्स्ट्रा मोटिभेसन एउटा सेफको भन्दा डबल मोटिभेसन चाहिन्छ, किन भाँडा मान्ने काम त सजिलो होइन नि त। पहिले प्रिपेयर भएर आइन्छ भन्न कसरी प्रिपेयर हुनु, घरमा भात खाएको थाल मान्दैन, म मान्थिनँ। अब अहिले आफैले खाएको आफै मान्दी बनायो भने इन्डस्ट्रीले। तपाईँलाई आएर कतिको गाह्रो भयो, किनभने तपाईँ एउटा खतराको संस्कारको मान्छे आएर भात खान पर्ने, थाल मान्न पर्ने, ब्राह्मणको थाल अरूले मानिदिनु पर्ने, तपाईँले छुवाछुत नगर्ने, त्यो विभिन्न धर्मबाट आएका विभिन्न जात जातिबाट आएका साथीभाइहरूसँग हातेमालो गरेर काम गर्न कति गाह्रो भयो तपाईँले? गाह्रो त भयो होइन। अब अलिकति आफैलाई घिन पनि लाग्थ्यो सुरु सुरुमा त होइन। अब यो जुठा भाँडा माझ्नु पर्ने, अनि फोहोर यताउता। अब हजुरले भने जस्तो घरमा घर छोडेर आउने दिनसम्म आमाले थाल माझ्नु भएको, आफूले खाएको थाल छोडेर हिँडेको मान्छे होइन। त्यहाँ आएपछि अर्काको हुँदाखेरि अलि अनकम्फर्टेबल फिलिङ हुन्थ्यो। तर आफूलाई मात्रै राख्थेँ, म अरूलाई म पोख्दैन थिएँ। इभन घरमा पनि त के काम गर्छस् भन्दाखेरि म सुरु सुरुमा मैले किचनमा यसै काम गर्छु, यो यस्तो भाँडा मान्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने किसिमको मैले घरमा पनि भनिनँ, किनभने उहाँहरूलाई त्यो किसिमको हिन्नता बोध नहोस् आफ्नो छोरोले होइन। यति गरेर ऊ बेलामा एसएलसी पास गराउनु भनेको ठुलै कुरा ठान्नुहुन्थ्यो है। त्यो भएर हिन्नता पास नहोस् भन्ने हिसाबले मैले घरमा म क्यासमा काम गर्छु पनि भने होइन। क्यासमा काम गर्छु, पैसा सैसाको कारोबार गर्नुपर्ने हो, अब त्यस्तो ऊ गर्नु पर्दैन, म चोखै छु, म राम्रै छु भन्ने टाइपको पनि कतिपय कुरा अनेक गरेर पनि आफ्नो बाआमालाई अभिभावकलाई मन बुझाउने काम गरियो होइन। त्यो भएर अनि काम गर्ने सवालमा पनि आफूलाई अलिकति त्यहाँ छिरेपछि अब चाहिँ यो वेटर काम चाहिँ मलाई अलिकति इन्ट्रेस्टेड लाग्यो त्यहाँ है। चिटिक्क परेका छन् किलरोजमा चाहिँ वेटर है। अनि सफा कपडा, कालो जुत्ता, टिलिक्क टल्काको पालिस लगाउने मान्छे पनि हायर गरेर दिनदिनै पालिस लगाउन आउँथ्यो त्यहाँ है। पालिस लगाउन दिनदिनै आउने, बिहान जुत्ता पालिस गरेर राखिदिने वेटरको चाहिँ। किचनमा चाहिँ त्यो लुगा त लन्ड्रीले धोइदिन्छ सामान्य होइन, अब त्यो नगर्ने। अनि सफा होइन, त्यो जुठो भाँडा उठाएर ल्याएर राख्ने त हो, उनीहरूले जुठो छुने भने त मान्न त परेन। अथवा चाहिँ किचनमा चिसो पानी समाइरहन नि परेन, केही होइन, किचनमा पानी पख्या ठाउँमा कुन्चिन नि परेन होइन। अब धेरै हुन्छ नि त किचन गेजाङ होइन। अनि मलाई अनि फेरि पैसाको कुरो पनि तिनीहरूले वेटरहरूले टिप्स कमाएको, बेलुका बेलुका टिप्स बाँड्या देख्दाखेरि पैसा पनि राम्रै कमायो नि। हो मैले त गर्नुपर्ने त यो पो काम रहेछ भनेर एउटा हरिबगाले दाई हुनुहुन्थ्यो क्याप्टेन त्यहाँको, गाउँकै गोर्खाकै, चिनजान चाहिँ त्यहाँ आएर भएको। अनि दाई मलाई पनि वेटर हेल्परमा तान्नु न, यो फलानुले जस्तो त बनी गर्छु नि भनेर भने। अनि उहाँले भन्नुभयो होइन तैँले अहिले यो देखेर हुँदैन भाइ। केसीबा भन्ने हुनुहुन्थ्यो सेफ, बुढो हुनुहुन्थ्यो है। अनि उहाँलाई हेर त कति वर्ष हुनुभयो, कपाल सबै फुलेको छ, जाहिर खाइरहनु भएको छ, यहाँ बाहिर देखाएको छ उहाँ जतिको मान्छे काम गरेको। अनि उहाँको तलब कति, मेरो तलब कति हेर त भनेर तलबको डिफ्रेन्ट देखाउनु भयो। अनि उहाँलाई हामी सधैँ नमस्कार गर्छौँ, कति रेस्पेक्ट गर्छौँ। अनि ऊभन्दा माथि थोमस किलरलाई हेर होइन, उहाँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ, गेटबाट छिरेपछि सबजना कुथुर भन्छन्
होइन सबजना कट्टुमै मुच्छन् तपाईँलाई थाहा छ होइन कति रेस्टुरेन्ट हुन्छ सेफको यो तैँले सोध्दै नसोच त किचनबाट वेटर हुन्छु अनि अहिले अलिअलि पैसा कमाउँछु होइन यो सफा च्याट्ट लुगा लाउँछु यो नसोच भोलि पर्सि त सेफ बन्ने हो नि त सधैँ यही काम गरेर नि हो र भनेर थर्काउनु भयो कराउनु भयो न मजाले झाप्नु भयो अनि होइन गाउँको दाइले झन् हेल्प गर्नु होला माथि लानु होला भनेर पो यसो भनेको दाइले त झन् यसो भन्नुभयो भन्ने पनि लाग्यो अनि दाइलाई भने होइन त त्यसो सोध्दै नसोच त कुकबाट सेफ बन्नुपर्छ बन्छस् भन्नुभयो अनि त्यहाँबाट होला त भन्ने लाग्यो त्यसपछि मैले सेफहरूलाई मात्रै निकाल्न थालेँ होइन अब त सेफै बन्नुपर्ने रहेछ नि त होइन भनेर मैले चाहिँ यो हो सेफ भने के रहेछ त कस्तो रहेछ त के काम गर्नुपर्ने रहेछ कसरी सेफ भइँदो रहेछ कसरी सेफ हुन सकिएला भनेर सोच्न थालेँ यसो सोच्दाखेरि ओहो यत्तिकै त सेफ हुन गाह्रो रहेछ अब नलेज पनि हुनु पर्यो नि त होइन अनि अरू सेफहरूलाई त्यहाँ काम गरेर सबैलाई मूल्याङ्कन गर्ने त्यसपछि धेरै दिमागले सोच्यो क्या उहाँले त्यसो भनेपछि अनि ओहो सेफ भए त काम हुने भयो यहाँ सेफै नभए त यो यत्तिकै त भएन कि वेटरै हुनु पर्यो पैसा कमाउन पैसा त कमाउनु पर्यो नि होइन भनेर अनि सोचेँ त्यसपछि ओहो के हुँदो रहेछ भने त्यसको एकछिन सोच्दाखेरि अब तैँले पढ्नुपर्छ नि ट्रेनिङ गर्नुपर्छ नि त्यत्तिकै हुन्छ भने ओहो अनि त्यसपछि ट्रेनिङ कसरी गर्ने कहाँ गर्ने भन्ने सोधखोज त्यही अवसरमा त्यो गर्दा गर्दै म भर्खर प्रमोसन भएर इन्डियन किचनमा गएको थिएँ प्रमोसन त भइसकेको थिएँ होइन हेल्परमा जुन चाहिँ स्टाफ कुकबाट त्यसपछि एउटा सनराइज टुरिज्म एकाडेमी भन्ने त्यहाँ नयाँ बजारमा एउटा थियो एउटा म्याडम हुनुहुन्थ्यो उहाँको नाम ठ्याक्कै बिर्सी अनि गाउँको अरूहरूले पनि त्यहाँ ट्रेनिङ गर्नु हुँदो रहेछ वेटरको होइन सबैको बारटेन्डर कुकको केही न केही नलेज त पाइएला नि भनेर त्यहाँ ट्रेनिङ गर्नु गएँ त्यहाँ 3 महिना कुकको ट्रेनिङ गरेँ यता काम पनि गर्दै थिएँ अनि अलिअलि केही न केही अलिअलि बुझ्यो है अनि यता काममा सिकेको भन्दा धेरै कुराहरू चाहिँ त्यहाँ आयो तर बुझिएन राम्रोसँग होइन किनकि त्यो सबै कुरा त्यहाँ त लेखे पढे जति सबै त्यहाँ छैन है अनि त्यसलाई बुझ्नलाई फेरि होइन अझै ट्रेनिङ गर्नुपर्छ अझै फेरि अर्को चाहिँ पेसिफिक म्यान पावर ट्रेनिङ सेन्टरमा चाहिँ त्यहाँ चाहिँ श्री5को सरकार त्यति बेला राजाकै उ थियो त्यहाँ चाहिँ बाट एउटा ऊ खुलेको थियो होटल म्यानेजमेन्ट कोर्स खुलेको थियो अनि त्यहाँ एउटा दिएर निवेदन दिएर अनि इन्टरभ्यू दिएर पास भयो भने सेलेक्ट हुने रहेछ नर्मली त्यो चाहिँ अलि उसको लागि कोटा आएको रहेछ होइन अनि इन्टरभ्यूमा गएँ त्यसपछि त्यहाँ इन्टरभ्यू भयो अनि मान्छे त धेरै त्यहाँ 20 जना चाहिएको 100 जना जतिको आवेदन पर्दो रहेछ धेरैजना लाइन लाएर बसेछ मलाई त के गर्ला र भनेर यसरी नै इन्टरभ्यू गर्ने मान्छे यसरी 3-4 जना यसरी बस्नुभयो यसरी म बसेँ 3-4 जनाले एकैचोटि क्वेसन सोध्नुहुन्छ त के गर्छस् भोलि यो सिकेर के गर्छस् यसो उसले सोधेको छ अर्कोले के सोधेको छ म त सेफ भन्छु नि भने सेफ कसरी बन्छस् म त अहिले भाँडा माजिरहेको छु भाँडा माजेर सेफ बन्ने हो अब यहाँ सिकेँ भने त म पक्का सेफ बन्छु तपाईँहरूले चान्स दिनुभयो भने त भन्दैमा त हाँसी है अनि त्यहाँबाट चाहिँ त्यहाँबाट ल जा भन्नुभयो पछि रिजल्ट बेलुका फेरि फोन आयो ल तपाईँ पास हुनुभयो भनेर अनि त्यहाँबाट त्यहाँ नि सिक्ने अवसर पाएँ होइन त्यसपछि त्यहाँ नि कतिपय कुरा सिक्यो अझै म पर्फेक्ट भएको छैन भन्ने आफूलाई फिलिङ हो फेरि अब सेभ एसोसिएसनमा को कुरा थाहा पाएँ त्यहाँबाट सेभ एसोसिएसन भन्ने सरे त्यहाँनिर होइन श्रीमान तामाङ भन्ने हाम्रो अर्को सेभ हुनुहुन्थ्यो त्यहाँ किलरोजमा अनि उहाँ सेभ एसोसिएसनको सायद मेम्बर हुनुहुन्थ्यो होला के हुनुहुन्थ्यो होला त्यहाँ एउटा कोर्स ट्रेनिङ गर्नुपर्छ त्यहाँ तैँले त्यहाँ जानु फर्म भरौँ त्यहाँ गऱ्यो भने राम्रो हुन्छ त्यहाँ चाहिँ 5 स्टार लेभलको सबै सेभहरू चिनिने मौका पाउँछ उहाँहरूले ट्रेनिङ गराउनुहुन्छ सब थाहा हुन्छ भन्नुभयो अनि त्यहाँ गइयो त्यहाँ 4-5 जना साथीहरू भएर गइयो त्यहाँ पनि गोविन्द नरसिंह केसी रत्न सेफ होइन लगायत अरू सेफहरूसँग ट्रेनिङ गर्न पाइयो त्यहाँ पनि झन् धेरै कुराहरू सिक्यो त्यहाँ
होइन यो त जति सिकेँ नि अझै सकिँदैन त है अझै चासो लाग्न थाल्यो के त्यसपछि खोज्न त्यति बेला त मोबाइल त्यति बेलासम्म मोबाइल थिएन अनि त्यहाँबाट इन्टरनेटमा बस्यो भने भर्खर इमेल आइडी खोल्न जानेको थिएँ मैले कम्प्युटरको कुरा गर्नुपर्दा अनि गुगलमा अलिकति सर्च गऱ्यो भने अलिअलि यो रेसिपीहरू यस्तो भेट्छ भने त्यही पनि राम्रोसँग सर्च गर्न नजान्ने कहिलेकाहीँ साइबर बसेर यसो हेर्ने है अनि हेर्ने गर्थेँ अनि त्यहाँबाट त्यो गर्दा गर्दै त्यहाँ चाहिँ राम्रै पोजिसन किलरोजमा चाहिँ एउटा एज अ सिनियर कुक भएँ म त्यति बेलासम्म मलाई सबैले मान्ने भएँ सबैले रेस्पेक्ट गर्ने होइन अनि छिटो काम गर्न सक्ने होइन राम्रो क्वालिटीको प्रडक्ट निकाल्न सक्ने भनेर अरूले जज गर्नुभयो त्यसरी सुनाइदिनु भयो त्यसले मलाई झन् हौसला भयो होइन तैँले त छिटो गर्छस् नि भन्ने अनि काममा पनि अब अलिकति ढिला अर्डर आयो भने पनि मैले चाहिँ हुँदैन भन्दैन थिएँ क्या अनि त्यो भएपछि सबैले मान्नुहुन्थ्यो अनि यसले त गर्छिन्छ काम अब बेलुका 10 बजे बन्द हो 10 बजेपछि अर्डर आयो बाबु ल यो अर्डर आयो बनाइदेऊ भने पनि म नाइ नभन्ने अनि त्यसले गर्दाखेरि उहाँहरूले मलाई हौसला दिनुभयो काम होइन यसले त राम्रो काम गर्छ यसो गर्छस् मलाई चाहिँ एकदमै उत्साह भयो कि यसमा म सेफ बनेरै छाड्छु है अनि काहीँ न काहीँ गर्दा सेफ बन्नेला भन्ने चाहिँ योजना थियो त्यसपछि अब पैसा त कमै हो त्यहाँ तर पनि ह्याप्पी एउटा फ्यामिलियर उसमा काम गरिन्थ्यो है त्यसरी चाहिँ काम गरेर अब विदेश जाने योजना बनाउनु पर्छ भन्ने योजना बनाइ बिस्तारै विदेश गइछु होइन सेफ कहाँ गरेर चाहिँ बन्ने त अब सेफ यस्तो भयो म चाहिँ त्यहाँ कुकमा काम गर्दा गर्दै म विदेश गएको म बहराइन पनि म जनरल कुकमै गएको अनि यहाँ चाहिँ अब ट्रेनिङ यताउता प्राप्त सबै भइसकेको हुनाले अलिकति इन्ट्रेस्टेड दिएर काम गर्न सक्ने अनि अलिकति खोज अनुसन्धान गरेर अनि रेस्पोन्स लिएर काम गर्न खोज्ने त्यो भएको भएर हो कि त्यहाँ गएपछि मलाई लगभग 1 महिनामा किचन इन्चार्ज बनाइदिनु भयो है तर मलाई उहाँहरूले किचन इन्चार्ज बनाउँदै गर्दा मलाई नै विश्वास लागेको छैन कि म किचन इन्चार्ज गर्न सक्छु अथवा चाहिँ सक्न त सक्छु तर किन बनाउनु भयो हैन के हो यो फेरि काम गर्न नसकेर घर फिर्ता गर्दिनी पो हो कि भन्ने डर पनि लाग्यो के है अनि किचन इन्चार्ज भनेर ह्युमन रिसोर्स म्यानेजर र त्यहाँको एफएमडी डाइरेक्टरले नोटिस निकालेर स्टाफ भेला गराएर पढेर सुनाएर ताली बजाइदिनु भयो एकैचोटि है ल आजदेखि फलानु इन्चार्ज भनेर जो अरू सेफहरूसँग म सिक्दै थिएँ त्यहाँ फिलिपिन सेफ क्यानाडियन सेफ होइन अरू सेफहरूसँग सिक्दै थिएँ 1 महिना मैले त्यहाँको रेसिपी जानिसकेको छैन है कम्प्युटरको कुरा गर्नुहुन्छ भने पनि मैले जानेको छैन तर के गर्थेँ म सोधखोज नजाने अनि नबस्ने बस्दै नबस्ने काम एउटा काम सकेपछि ल यो सेफ म यो काम सकिसकेँ म अर्को के गरौँ हैन छिटो गर्ने क्या अरूभन्दा छिटो गरेर ल म सकिसकेँ मेरो काममा चाहिँ अलिकति अरूले भन्दा चाँडो सक्न पाएँ अरूले भन्दा राम्रो गर्न पाएँ भन्ने चाहिँ हुन्थ्यो अनि सायद त्यही मूल्याङ्कन होला अनि अरूले काम बिगार्यो भने हो सिनियरले भयो नि यो तपाईँले गरेको काम यो अलि भएन यो हिजो त उहाँहरूले यसरी सिकाउनु भएको थियो नि फलानी सेफले त यो यसरी होला भन्ने अरू हुन त मभन्दा पुरानै ठुलै होइन 15-20 वर्षले जेठो मान्छेहरू बढेबालहरू हुनुहुन्थ्यो अनि त्यसो भन्दै गर्दा अब त्यो भन्ने मान्छेलाई नि त हिजो आएर मलाई सिकाउने भन्ने हुँदो रहेछ है भयो भने आफूलाई फेरि चित्तै नबुझ्ने के अनि फेरि त्यो सुपरभाइजर त्यहाँको किचन इन्चार्जले आएर फेरि मलाई नि भन्थ्यो कि त नयाँ तैँले बनाइस् होला यो भन्ने अनि खानाको कम्प्लेन आउने उहाँहरूले बनाएर पठाएको खाना एफएमडी डाइरेक्टरले खायो भने अनि केही न केही कम्प्लेन गरेर पठाउने अनि म चाहिँ एकदम गहिरेर हेर्ने होइन किन कम्प्लेन के हो के भने त्यहाँ के थियो भने यो भित्ताभरि सबै खानाको फोटो टाँसेर किचनमा राखेको थियो रेसिपी सहितको त्यस्तै बनाएर त्यो गार्निस यता राइट साइडमा गार्निस राखेको छ भने राइट साइडमै हुनु पर्यो अलवेज लेफ्ट साइडमा राख्न पाइएन के हैन अनि त्यसको चाहिँ डेकोरेसन जस्तो छ
सधैँ त्यस्तै हुनुपर्ने, त्यो फोटोमा जस्तो छ त्यस्तै हुने जसले बनाए पनि। तर त्यहाँ पुरानो सेपहरू छिटो यताउता गर्दाखेरि अलिक गजाङ गुजुङ पारेर हाल्नु हुँदो रहेछ। म चाहिँ यसरी हुँदैन, ऊ त्यस्तै बनाउनु पर्छ नि भनेर उनीहरूले पठाउनु लाग्यो पनि पाउनुहोस् भनेर तानेर अनि होइन अनि बनाएर पठाउनु। त्यो चाहिँ अब्जर्भ गरिरहेको रहेछ कि माथिबाट, ल योले चाहिँ इन्चार्ज गर्न सक्छ किचनमा, यसलाई बनायो भने चाहिँ प्रब्लम हुँदैन भन्ने भएछ कि जस्तो लाग्यो मलाई। त्यो हिसाबले चाहिँ किचन इन्चार्ज बनाइदिनु भयो। अनि ठिक छ, मलाई कम्प्युटर चाहिँ आउँदैन, मैले किचनमा चाहिँ यो हिसाबले काम गरिरहेको छु, रेसिपी सबै छँदैछ, त्यो दिएको रेसिपी अनुसार यो ह्यान्डल म गर्न सकिहाल्छु, यति चाहिँ सक्छु। तर मभन्दा सिनियर सेफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले रेस्पेक्टै गर्नुपर्छ, उहाँहरूबाट म सिक्दै नि छु कतिपय कुरा होइन अब भनेर मैले भने। अनि तर अहिले मलाई चाहिँ यो प्रमोसन गर्ने बेला भए पनि छैन नि भने मैले। अनि किनभने मभन्दा सिनियर सेफर हुन्छ, उहाँहरू नै हो मेरो सिनियर, उहाँहरूले मैले भने मान्ने हो भन्दै गर्दा सिनियर भन्ने हुँदैन। जसले काम राम्रो गर्छ, जसले चाहिँ नि कम्पनीको लागि केही दिन खोज्छ हो त्यो व्यक्ति सिनियर हो। मलाई कम्पनीप्रति आँखा खोलेर काम गर्ने मान्छे चाहियो। तेरो आँखा ओपन छ कम्पनीप्रति, त जस्तो मान्छे मलाई चाहियो भन्यो म्यानेजिङ डाइरेक्टरले। अनि नाइ म सक्दिनँ भन्न पनि भएन, किनभने अब एउटा रेस्पोन्स पनि लिनुपर्छ भन्ने छ, सेफ बन्ने योजना पनि त छ होइन। अनि गर्दै गर्दिनँ भन्ने कुरा पनि भएन। अलिकति अप्ठ्यारो चाहिँ आउँछ कि उहाँहरूलाई कसरी ह्यान्डल गर्ने होला त, हे भगवान् उहाँहरू सिक्दैछु है, उहाँहरू त रिसाउनु नि हुन्छ झनै गाह्रो। पहिल्यै अलिकति हजुरले गरे भएन है भन्दै त नसिका भन्ने मान्छे, अब भोलि त पुरै ह्यान्डल गर्नुपर्ने छ क्या। अनि ल बर्बाद भन्ने होइन, सक्दिनँ भनौँ भने पनि बा घर पो पठाइदिने हो, झनै बर्बाद। सक्नुपर्छ नि, जे त होला होला कामै गर्न आऊ उहाँहरूलाई मैले होइन जाहिर खाइदिने त होइन, मैले कामै गर्ने त हो नि। ओके, मलाई कम्प्युटर सम्बन्धी चाहिँ सिकाइनुपर्छ यो भनेपछि अब सबैजना सिकाउँछ, सबै हुन्छ भनेपछि कम्प्युटरको पेपर वर्क्सहरू भोलिबाट ट्रेनिङ हुन थाल्यो मलाई है। दिनको 2 घन्टा बिहान बेलुका सबै ट्रेनिङ हुन थाल्यो। 2-3 महिना ट्रेनिङ गराउनु भयो। त्यसपछि राम्रैसँग उहाँहरूलाई फुड कस्ट यताउता सबै मैले त्यहाँ जाने है। जति यहाँ चाहिँ मलाई त्यो नलेज थिएन, सेफले यो पनि काम गर्छ भन्ने पनि थाहा थिएन मलाई। नेपालमा विदेश जानुभन्दा पहिला चाहिँ फुड कस्टको काम गर्छ, मेनु प्लानिङ गर्छ सेफले होइन। अनि विविध कुराहरू खानासँग चाहिँ उ गर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन राम्रोसँग भन्नै पर्दा। त्यहाँ गएपछि त सबै कुरा सेफले हेर्नुपर्ने रहेछ। पर्चेजिङ होइन, कति चाहिँ पर्चेजिङ भइरह, कति महँगो आइरहेछ सामान के छ, अझै सबै आफैले अपडेट गर्नुपर्ने त्यहाँ त। अनि धेरै कुराहरू चाहिँ त्यहाँ सिक्न पाएँ। ठुलो उपलब्धि चाहिँ त्यहीँ भयो जस्तो लाग्छ। एभोकाडो कसरी प्लान थियो अथवा कसरी बाई मिस्टेकली भएको हो अथवा कसरी यो जुर्यो एभोकाडो? अब अभोकाडोको सन्दर्भमा चाहिँ हजुरको चाहिँ के छ भने मैले लगभग 4 वर्षमा बहराइनमा काम गरेँ। त्यो काम गर्दै रहँदाखेरि प्रेसर त बेसरी हुन्थ्यो है, सिमारी सिनियर पोजिसन, बेसरी प्रेसर थियो। एकदम स्ट्रिक्ट म्यानेजमेन्ट है, एकदम स्ट्रिक्ट म्यानेजमेन्ट थियो, स्ट्रिक्ट होइन। त्यो भएपछि अब यो धेरै यो प्रेसरमा अब यो काम गरेन भन्दा नि म नेपालमै गएर केही गर्छु भन्ने एउटा प्लान, सानो रेस्टुरेन्ट भने पनि गर्छु भन्ने चाहिँ मैले त्यति बेला दिमागमा खेलाउन थालेँ। दिमागमा त्यति बेला खेलाएँ। तर म त्यसपछि त्यहाँ रिजाइन गरेर 4 वर्षपछि नेपाल आएँ। अब आफूले गर्न खोजेको जस्तो मैले सकिनँ है। अब मसित बजेट नपुग्ने, भने जस्तो ठाउँ नपाउने, अथवा पार्टनरसिपमा गरौँ भने जस्तो साथी पनि नहुने, अथवा त्यो समय जुरेन। केही समय यतिकै बसेँ। अनि त्यसपछि कतै जाहिर खाएँ। जाहिर खाएर धेरै सङ्कलन, धेरै ठाउँमा जाहिर खाएर केही नलेज फेरि नेपालमा अर्को पाटोबाट नेपालको किचनमा पनि किचन इन्चार्ज भएर, किचन सेफ भएर काम गर्ने अवसर पाएँ 2-4 ठाउँमा, अभोकाडो खोल्नुभन्दा पहिला।
है। अनि त्यति बेला त्यति गर्दै रहँदाखेरि चाहिँ अब मैले मेरो रेस्टुरेन्ट चाहिँ गर्नै पर्छ है, कुनै दिन चाहिँ गर्छु नै भन्ने प्लान थियो है। त्यो प्लान हुँदै गर्दाखेरि अनि भूकम्प आयो कतिपय होइन, काम डिस्टर्बिङ भयो, जाहिर कन्टिन्यू भएन होइन। अनि त्यही कारणले गर्दा केही अलिक रोकेको थियो। अनि प्लान थियो साथी एकजना साथीसँग जो चाहिँ म 1905 भन्नेमा काम गर्थेँ त्यस बेला, उहाँले नि सँगै गरौँ भनिरहनु भएको थियो है। अनि उहाँ चाहिँ त्यति बेला दुबई जानुभएको थियो, दुबईमा हाम्रो कम्युनिकेसन रहिरहन्थ्यो, सँगै अब गर्नुपर्छ है आएपछि भन्नुहुन्थ्यो। अनि उहाँ गुणराज हाम्रो सर को चाहिँ आफन्त हुनुहुँदो रहेछ। अनि उहाँले गुणराज सरलाई त पहिल्यै चिनेको खास चाहिँ होइन। अनि उहाँले भेटाइदिनु भयो, उहाँहरू पनि रेस्टुरेन्ट गरेर आउनुभएको। अनि ल हामी यस्तो प्लान छ, हामीलाई एउटा सेफ चाहिरहेछ, तपाईँले अब यति ठाउँमा नेपालमा पनि गरिसक्नुभयो, विदेश गएर आउनुभएको, सँगै काम गरौँ भनेर गुणराज सरले चाहिँ प्रस्ताव ल्याउनु भयो। अनि हुन्छ नि त, मैले खोजेको त यस्तै हो, हजुर जस्तै हो होइन, आई एम इन्ट्रेस्टेड भनेर चाहिँ त्यसरी उहाँहरूसँग हातेमालो भएर काम अघि बढाइयो त्यो ठाउँ लिएर। अनि नाम राख्ने सन्दर्भमा चाहिँ अब के राख्ने भन्ने विविध कुराहरूको डिस्कसन पनि भयो होइन। सबैले आफ्नो नाम भन्नुभयो। त्यसपछि अवकादो राख्नुपर्छ भनेर चाहिँ गुणराज सर र मैले चाहिँ फाइनलाइज गरौँ। र अवकादो नाम राखिसकेपछि के गर्नुपर्छ भन्ने चाहिँ हेल्दी फुड चाहिँ हामीले सर्भ गर्नुपर्छ है भन्ने चाहिँ एउटा कन्सेप्ट त्यति बेलाबाट सुरु भयो अवकादोको चाहिँ। धेरै सेलिब्रिटीहरू पनि आउँछन्, मलाई जान्न इच्छा भएको, धेरै दर्शकहरूलाई पनि पक्कै पनि इच्छा छ, राजेश हमाललाई के खुवाउनु भएको थियो तपाईँले? ए राजेश हमाललाई नि त्यही रोयल अवकादो सलाद नै खुवाएको हो है। अनि त्यस्तै अरू हेल्दी इन्ग्रिडियन्ट्स भएको जस्तै मकै बिन्सबाट जुन मुस्ताङको सिमीबाट बनेको जस्ट मेक्सिकन टाइपको हाम्रो लोकल इन्ग्रिडियन्ट्स हो, त्यस्तै टाइपको खुवाएको हो। यो चाहिँ इन्ग्रिडियन्ट्स नेपाली अर्ग्यानिक टाइपका इन्ग्रिडियन्ट्सहरू त्यस्तै टाइपको चाहिँ खुवाएको हो उहाँलाई। के भन्नुभयो खाइसक्यो? वा उहाँले सोचेभन्दा राम्रो रहेछ। अब क्याफे भनेर नाम भइसकेपछि यतिको छैन होला भन्ने लागेको थियो मलाई होइन। अवकादो क्याफे नै होला, सामान्य होला भनिरहेको थियो, तर भित्र आएपछि र यो खाना खाइसकेपछि वा सोचेभन्दा धेरै राम्रो रहेछ, ल शुभकामना प्रगतिको भन्नुभयो होइन। भेट्नुभयो, कुरा गर्नुभयो, जाने बेला फोटो खिचेर गएर उहाँ आफैले आफ्नै पेजबाट अपडेट गर्नुभयो, खुसी लाग्यो होइन। उहाँ जतिको मान्छेले होइन मेरो फोटो खिचेर अपडेट गरिदिँदा चाहिँ धेरै नै खुसी लागेको थियो। भने ठुलो हाम्रो काम गर्ने मान्छेलाई त ठुलो मोटिभेसन पनि हो। एकदमै मोटिभेट भएँ म त्यसले गर्दा पनि। कतिजना स्टाफ राख्नु भएको छ अहिले टोटल दुईटामा गएर? बालवाटारमा 40-42 जना, थमेलमा 35-36 जना जति छौँ। लगभग 75देखि 80 जना रनिङ भइरहन्छ हाम्रो। त्यतिको रोजगारी सिर्जना गरिरहेछ। झोला बोकेर आउँदा यो सोचेर आउनु भएको थियो त म एक दिन रोजगारी सिर्जना गर्छु भनेर आउनु भएको थियो, अथवा म आफ्नो रोजगारीको खोजीमा आउनु भएको थियो? आफ्नै रोजगारीको खोजीमा आऊ त्यस समयमा तत्कालीन अवस्थामा चाहिँ होइन। तत्कालीन अवस्थामा चाहिँ अब आफै कसरी रोजगार भइन्छ, कसरी घरको आर्थिक स्थिति धान्न सकिन्छ, कसरी अलिअलि होइन घरलाई सेटल गर्न सकिन्छ भन्ने हिसाबले नै आएको हो। अब त्यति धेरै ठुलो सपना त्यति बेला त बच्चै थिएँ अब, अथवा त्यति सोच्न सक्ने क्षमता नि थिएन। अब सोचिन पनि, त्यो अनुसारको बजेट पनि हुँदैन थियो, के हुँदैन थियो होइन। यो गर्दै जाँदा भएको हो यो कुरा। तर जुन चाहिँ काम गर्न थालिसकेपछि चाहिँ अनि एक दिन चाहिँ आफ्नो हुनुपर्छ है, एक दिन चाहिँ भन्ने चाहिँ थियो। काम गर्दै जाँदाखेरि हजुरको चाहिँ मैले चाहिँ के भने अब अरूकोमा काम गर्दाखेरि मैले चाहेको इन्ग्रिडियन्ट्स होइन नपाउँदाखेरि, मैले चाहेको इक्विपमेन्ट्स नपाउँदाखेरि अनि मलाई त्यति बेला नै खड्काउँथ्यो। मेरो आफ्नै भएको भए त मैले जसरी नै यो इन्ग्रिडियन्ट्स लिएर आएर, यो इक्विपमेन्ट्स लिएर आएर मैले केसलाई चित्त बुद्ध त खुवाउन सक्थेँ होला। यो अर्कोमा काम गर्दाखेरि चाहिँ
अब अलिक अप्ठ्यारै हुँदो रहेछ होइन। अब जसरी पनि चाहियो भन्दा पनि नमिल्ने, त छोडेर जा जागिर भनिदियो भने बेरोजगारी भयो, भोलिबाट चाहिँ घर परिवार कसरी चलाउने होइन। हस् हजुर भन्ने जे भने पनि हस् हजुर भन्नै पर्यो यो क्षेत्रमा होइन। अनि त्यो भएको हुनाले पनि मैले चाहिँ अब आफ्नो भयो भने चाहिँ म गर्छु है, आफ्नो कन्सेप्टले मानि क्रिएसन गर्छु जो चाहिँ गेस्टलाई मनपर्ने होस् होइन। अनि हेल्दी इन्ग्रिडियन्ट्स यसरी चाहिँ इन्भेस्ट गर्छु, यसरी चाहिँ नै इक्विपमेन्ट्सहरू भनौँ न गर्छु भन्ने चाहिँ नेपालको सन्दर्भमा काम गर्दै गर्दा विदेशबाट आएपछि दिमागमा जुन प्लानिङ खेलिरहन्थ्यो त्यसो। भाइ बहिनीहरूले भनेको मान्छन् आजका भाइ बहिनीहरूले। हामीलाई त डरमा काम सिकाइयो, जाहिर चिप्लेलाई भन्ने एकदम डर हुन्थ्यो, जहिले नि फोकस चाहिँ जाहिर कसरी बचाउने हुन्थ्यो। सिनियरले गलत कुरा भन्दा राइट भनेर हामीले पालना पनि गर्नु पर्थ्यो, गाह्रो थियो। अहिलेको भाइ बहिनीहरूले भनेको सुन्छन्? मलाई त्यति धेरै अप्ठ्यारो त परेको छैन, भनेको नसुन्ने नमान्ने होइन भन्ने कुराहरू त, तर चाहिँ बारम्बार चाहिँ भनिरहनु पर्ने हुन्छ है। अब आज भन्यो भन्छन् मानिहाल्छन्, तर बिस्तारै त्यो फेरि छोड्दै जाने, जुन स्ट्यान्डर्ड कायम नगर्ने अथवा जम्प गर्ने, एउटा स्टेप छोडेर अर्को स्टेपमा काम गर्ने, छिटो कसरी गर्ने भन्ने टाइपको चाहिँ बिस्तारै त्यो अब्जर्भेसन गरिरहेन भने त्यो चाहिँ प्रब्लम छ। तर भनेकै नमान्ने म गर्दिनँ तँ गर भन्ने टाइपको त्यस्तो चाहिँ मलाई अहिले चाहिँ त्यो छैन। किनभने मैले पनि मोटिभेट गरेर राखेको हुन्छु र मैले आफ्नो एउटा रेसिपी स्ट्यान्डर्ड बनाएर पनि होइन नेपालको सन्दर्भमा चाहिँ मैले भेटेको थिइनँ। त्यो जुन चाहिँ मैले बाहिर काम गरेर आएँ नि भित्ताभरि मैले अघि नै कुरो भने फोटोहरू भएको त्यो स्ट्यान्डर्ड रेसिपी भएको, त्यो भएपछि जसले काम गरे नि एउटै हुनुपर्छ भन्ने जो मोटिभेट भएको थिएँ म त्यहाँबाट। नेपालमा पनि त्यही हुनुपर्छ नि। अनि नजोखिकन अथवा ननापिकन इन्ग्रिडियन्ट्स हालेर मोमो बनाउँदा होस् अटेभर होइन, हातको भरले हालेर बनाउन हुँदैन। चोख्यो भने जसले बनाउँदा नि एउटै हुन्छ, म नभए पनि त्यही भन्छ। अर्को एबिसिडी जसले बनाए पनि एउटै टेस्ट हुने भयो नि त भनेर मैले मोमोदेखि हरेक चिजको रेसिपी बनाएर मैले मेरो किचनमा राखिदिएको छु। त्यो हुँदाखेरि उहाँहरूले नमान्ने भन्ने कुरा हुँदैन, मान्नुहुन्छ, गरिरहनु भएको छ। खुसी नै छु म त्यो कुराहरूमा चाहिँ। तपाईँले नेपाली खाना पनि सर्भ गर्नुहुन्छ, नेपाली खानाको स्थिति के छ हाम्रो देशभित्रै अहिले? अब नेपाली खानाको स्थितिको कुरा गर्नुपर्दा चाहिँ हजुरको अब सबै एउटा रेस्टुरेन्टमा सबै किसिमको खाना चलाउनु पर्ने बाध्यता पनि छ क्या है। इभन मेरै अनुभवमा चाहिँ नेपाली खाना नै ट्रेडिसनल वेमा सर्भ गर्ने हो भने रेस्टुरेन्ट नै ट्रेडिसनल नेपाली खाना मात्रै सर्भ गर्ने टाइपको रेस्टुरेन्ट चाहियो। त्यहाँ चाहिँ नेपाली खाना मात्रै खानालाई मान्छेहरू गेस्टहरू आउनुहुन्छ। त्यो भएपछि त्यो सबै सेटअप गर्नलाई, त्यो सबै बनाउनलाई जुन ट्रेडिसनल वेमा त्यसको व्यवहार पनि त्यसो लिमिट हुने भयो नि त नेपालीमा मात्रै। अब यो एउटै रेस्टुरेन्टमा सबै खाना राखेर नेपाली नि गर्छु, इटालियन नि गर्छु होइन, कन्टिनेन्टल जापानिज यो नि गर्छु भन्दा चाहिँ अब नेपाली खाना आज बिग्ला भोलि नखाने नि हुनसक्छ। अनि त्यो आज बनाएर राखेको भोलि बिग्रिन्छ, त्यो बिग्रेको दिने कुरा भएन, फाल्नु पऱ्यो, कस्ट हाई भयो होइन। यो कारणले गर्दा पनि नेपाली खाना त्यति बेच्न सकिरहेको छैन जस्तो लाग्छ राम्रोसँग। तर नेपाली खाना गरियो भने, नेपाली इन्ग्रिडियन्ट्सहरू गरियो भने विदेशबाट आएको कतिपय सामानहरू नचलाइकन नेपालीलाई त चलाउनु पर्दैन होइन। त्यसको आर्थिक स्थितिले पनि सजिलो, भार कम हुन्थ्यो होला होइन। नेपालमा बनायो भने राम्रै हुन्थ्यो होला भन्ने लाग्ने हो। तर कम मात्रामा देख्छु म नेपाली खानाहरू भएको रेस्टुरेन्टहरू अथवा नेपाली खानाहरू चलेको कमै छ। मैले सुनेअनुसार नेपाली खाना पनि धेरै हुँदो रहेछ होइन। अब पहिला त हामीलाई त्यही दाल भात यताउता यो भने नेपाली खाना होला भन्ने लाग्थ्यो। अब अहिले त तराईको छुट्टै जात जातिको वेशभूषाको सबै छुट्टा छुट्टै हुँदो रहेछ। भर्खर मैले सिक्दैछु होइन, त्यो पनि मलाई सबै थाहा छैन। त्यो भएर अहिले सबै वेशभूषा अनुसारको चाहिँ नि रेस्टुरेन्ट ठाउँ ठाउँमा भयो भने होइन र नेपाली खानाको प्रगति त्यसरी होला होइन। एउटा रेस्टुरेन्ट स्पेसल हुनु पऱ्यो के। तामाङ जातिको खाना के हो त, यसको लागि एउटा रेस्टुरेन्ट होस् अथवा 2-4 रेस्टुरेन्ट होस् होइन। नेपालीको नेवारीहरूको चाहिँ नि अहिले अलिअलि विकसित भएको छ नेवारी खानाहरूको होइन ठाउँ ठाउँमा।
त्यो आछ। त्यस्तै अरू चाहिँ चौधरी समुदाय हुन्छ, थारू समुदाय, के समुदाय छ नि, सबैको खानाहरू त धेरै रहेछ। यो सबैलाई अब एकै ठाउँमा नेपाली जति सबै बेच्छु एउटै रेस्टुरेन्ट भन्ने पनि सम्भव देख्दिनँ म, होइन? किनभने त्यो कुन चाहिँ खाने त, त्यो खाने कि त्यो खाने कि, त्यो त इन्ग्रिडियन्ट्स त ल्याएर राख्नु पऱ्यो, होइन? बनाउन टाइम लाग्छ, गेस्टलाई के अरे हामी बसेपछि हामीले 15 मिनटभित्रमा खानुपर्ने हुन्छ, त्यो बनाउनै घन्टौँ लाग्ने पनि हुन्छ, होइन? अनि पहिल्यै प्री बनाएर राख्यो भने वेस्टेज भएर सकेर जान्छ। त्यो भएको कारणले गर्दा लिमिट खाना राखेर नेपाली रेस्टुरेन्ट चलायो भने चल्छ, तर त्यसमा राम्रो हुनु पर्यो, एउटा हेल्दी कन्सेप्टमा हुनु पर्यो। अहिले त मान्छेहरूले होइन सबै बुझिसकेको छ, होइन? एउटा हेल्दी कन्सेप्ट, हेल्दी इन्ग्रिडियन्ट्स युज गर्नु पर्यो, होइन? अर्ग्यानिक टाइपको प्रोसेसिङ भएको खानाहरू युज गर्नु भएन, कमसेकम, होइन? आफ्नै प्रोसेस गर्नु पर्यो आफ्नै किचनमा, होइन? त्यो टाइपले गऱ्यो भने राम्रै होला भन्ने लाग्छ। हाम्रो यो पोडकास्टलाई चाहिँ वेयर हाउस, ग्ल्यामर किक र भिक्स मिडिया पार्टनरको रूपमा काम गर्छन् र हाम्रो अफिसियल स्पोन्सर पार्टनर चाहिँ रूपमहल राइस छ। रूपमहल राइसले तपाईँलाई यो मायाको चिनो पठाएको छ। मलाई लाग्छ तपाईँले यो चामल प्रयोग गरिसक्नु भएको छ। हजुर। यो चाहिँ 55वटा होटल रेस्टुरेन्टले काठमाडौँमा प्रयोग गर्छन्। हजुर। 1 किलोको 3 किलो भएर फुल्ने रहेछ, 10 mm को दाना, नटुक्रिने ठुलो दाना हुने रहेछ। बिरयानी, पुलाउ, फ्राइड राइस फर्स्ट क्लास। थ्याङ्क यू। मैले ट्राई गरेँ, एकपल्ट मैले यसलाई बिरयानी चाहिँ बनाएको थिएँ। हजुर, होइन? हजुर, ठिक छ, त्यो राम्रै छ। यो राइस युज पनि गरेँ मैले, पहिला पनि चलाएको थिएँ, होइन? रूपमहल। थ्याङ्क यू। हस्, हजुरलाई पनि यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। म त दिनभरि गफ गर्न सक्छु। हजुर। तपाईँ पनि गफ गर्न सक्नुहुन्छ, तपाईँ पनि जानुपर्छ अहिले, म पनि जानुपर्छ। हामी यो बाहनामा छुट्टिनु पर्ने भयो अहिले। हजुर। फेरि कुनै दिन यस्तै माहौल मिलाएर हामी यस्ता कुराकानी व्यक्तिगत रूपमा तपाईँलाई चिन्ने धेरैजनाले मौका पाएँ आज। मैले त तपाईँलाई सेफको रूपमा चिन्थेँ, तपाईँ कसरी आउनुभयो भने हल्का फुल्का थाहा थियो। धेरै अगाडि कुरा गर्दाखेरि एउटा डिसेन्ट ब्याकग्राउन्डबाट आएर रोजगारदाता बन्नुभएको छ। हामी जस्तोले नोकरी पाएछौँ, यसको लागि पनि हामीले गर्व गर्नुपर्छ। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सेफ। थ्याङ्क यू सो मच।